हामी कति गरिब भएर बाँच्ने, साधन स्रोतमा सम्पन्न भएर गरिबीको बाजा हामी कति बजाउने? हामीले पनि गरिबी अन्त्य गर्न सक्छौँ। हामीले पनि सङ्कल्प अठोट गऱ्यौँ भने गरिबी अन्त्य गर्न सक्छौँ। निश्चित सानो छोटो समयमा, महिनाको कुरा गरेको होइन मैले, केही निश्चित एउटा अवधिमा र समृद्धिलाई हामी एउटा जग हाल्न सक्छौँ, एउटा उज्यालो प्रकाश दिन सक्छौँ। त्यस्तो अवसर आज तपाईँ हामीलाई छ। हामीले सुरुवात गऱ्यौँ भने देश बन्छ, समृद्ध हुन्छ, व्यापार घाटा अन्त्य हुन्छ। हामी किन नगर्ने? देश समृद्ध भयो भने अहिले व्यक्तिगत रूपमा समृद्ध हुनु पर्दैन। मेरो के मान्यता छ भने व्यक्तिगत रूपमा समृद्ध, व्यक्तिगत रूपमा धनी हुनु, व्यापारिक क्षेत्रमा प्रतिस्पर्धा गरी हुनेहरूको उहाँहरूको आफ्नो कुरा, उहाँहरू हुनुहुन्छ। तर राजनैतिक क्षेत्र र यो प्रशासनिक क्षेत्र व्यक्तिगत रूपमा, संस्थागत रूपमा धनी हुनुपर्छ। म त्यस्तो सोच्छु। के यसमा हाम्रो कुरा मिल्न सक्छ? मलाई विश्वास छ मिल्नेछ। त्यसो भएर यो समय, यो मन्त्री एउटा संयोगवश मैले प्राप्त गरेको छु। मलाई यो जिम्मेवारी दिने मेरा नेताहरू, अध्यक्ष कमरेड प्रचण्ड, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा लगायतलाई म धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। मलाई एउटा विश्वास गरेर यो जिम्मेवारी दिनुभएको छ र मैले उहाँहरूको विश्वासलाई मर्न नदिनका लागि तपाईँहरूको साथ मलाई चाहिन्छ। मेरो अरू कुनै पनि स्वार्थ छैन। राष्ट्रका लागि केही गर्न सकिन्छ कि भन्ने प्रयत्न मात्रै मेरो हुनेछ। त्यो प्रयत्नमा तपाईँहरूको कदममा कदम मिल्नुपर्छ भन्ने मेरो आग्रह छ। साथीभाइ हो हामी, कुनै ठुलो दूरी मन्त्री छुटो धेरै कोही तपाईँहरूकै कोही होइन। दाजुभाइ हो हामीहरू। कुनै चाकरीको भाषा बोल्नु पर्दैन मसँग, कुनै त्यो खालको हिजो परम्परा जस्तो छन् नि, त्यो चाकरी खालको त्यो पोजिसन गर्नु पर्दैन। सिधै सिधै साथीभाइको, दाजुभाइको नातामा हामी सहकार्य गर्नेछौँ। कहाँ समस्या छ, कहाँ समाधान छ, कोसँग के क्षमता छ, सबैको हामी प्रयोग गर्नेछौँ। यति हो। मैले तपाईँहरूलाई हौसला दिने र थप तपाईँहरूले गरेका कामलाई अलिकति दिने मेरो जिम्मेवारी हो। यो सधैँ मैसँग रहिराख्ने पनि होइन। हाम्रो नेपालको राजनीतिक समस्या तपाईँहरूलाई थाहा छ। यसो अलिकति पाइला चाल्यो, त्यसपछि फेरि अर्को भइहाल्छ। हिजोसम्मको मन्त्रीले के चाल्नुभयो होला, आज म आइराखेको छु होइन भन्दाखेरि यो एउटा राजनीतिक समस्या छ। तर यसलाई पनि हामी हल गरेर अब देश यसरी बन्दैन। अब देश राजनीतिक पार्टीहरूले आफ्ना स्वार्थहरूलाई हेरेर देश बन्दैन। अब बृहत सहकार्य, दीर्घकालीन सहकार्यको आवश्यकता छ भन्ने कुरा यी बीचका काम कारबाही र गतिविधिहरूले हामीलाई महसुस गराएका छन्। हामी दीर्घकालीन रूपले एउटा बृहत राष्ट्रिय एउटा समझदारी बनाएर, एउटा सहकार्य गरेर अगाडि बढ्ने एउटा प्रतिबद्धता हामीले गरेका छौँ। भावी दिनहरूमा त्यसलाई हामीले पुरा गर्नुपर्नेछ। नत्र भने अहिलेकै तरिकाबाट मात्रै हुँदैन। मैले आज यसको सन्दर्भमा एउटा सानो लेख पनि लेखेको थिएँ। मैले हिजो नयाँ पत्रिकामा त्यहाँ प्रकाशित भएको छ, तपाईँहरूले पढिदिनु होला। त्यसो भएर पनि थोरै कुरा तपाईँहरूलाई सजिलो होला। मेरो उद्देश्य के हो, अहिले के हुनुपर्छ भन्ने कुरालाई मैले त्यहाँ अलिकति राखेको छु। एउटा व्यापक सुधार अभियान, समग्र क्षेत्रको सुधार। आज देशमा सङ्कटमा देखिरहेको गहिरो जरा गारेको भ्रष्टाचारको समस्या छ। ती समस्याहरूमाथि हामी प्रहार गर्न सक्छौँ कि सक्दैनौँ? आज यो कुरा जनताले हेरिरहेका छन्। सक्नुपर्छ। कामका ढिलासुस्तीका समस्याहरू छन्, त्यसलाई हामी समयमा काम गर्न सक्ने छिटो छरितो प्रशासनिक क्षमता र प्रक्रिया मिलाउन सक्छौँ कि सक्दैनौँ? आज जनताले यो हेरिरहेका छन्। हाम्रो स्रोत साधन ठिक ठाउँमा गएर प्रयोग गर्ने एउटा विधि अल्मलिँदै हराउँदै होइन, ठिक ठाउँमा गएर ठिक ढङ्गले प्रयोग हुने विधि हामी तय गर्न सक्छौँ कि सक्दैनौँ? आज हामीलाई यो हेरिरहेका छन्। त्यसकारण यिनै विषयहरूमा तपाईँहरूसँग हामी छलफल गरेर योजना निर्माण गर्नेछौँ। बजेट लगायतका विषयहरू छन्, त्यसमा पनि हामी कसरी
अदालतले केही कुराहरू पनि बोलेको अवस्था पनि छ र अहिलेको नयाँ सरकारको आवश्यकताको कुरा पनि छ र सरकारको अहिलेको भिजनको कुरा पनि छ। यी कुराहरूको बारे पनि हाम्रो बजेटको सन्दर्भमा पनि हामी छलफल गर्नुपर्ने नै छ। म अर्थशास्त्रको कुनै विज्ञ होइन है, म कुनै विश्वविद्यालयमा यसबारे ठुलो अध्ययन गरेर आएको मान्छे पनि होइन। तपाईँहरू यो पनि जानिराखेको हुन्छ। यसको अर्थ तर यसको समस्या कहाँ छ त, त्यसको पहिचान म गर्न सक्छु तपाईँहरूको सहयोगमा। समस्या कहाँनिर हो भन्ने कुरा पहिचान चाहिँ म गर्न सक्छु। त्यस कारणले एउटा सामान्य क्षमता र ज्ञान भएको साथी पाउनु भएको छ तपाईँहरूले, त्यसलाई कति परिचालन गर्न सक्नुहुन्छ, कति तपाईँहरूले योगदान गर्न सक्नुहुन्छ, त्यसले तपाईँ हाम्रो साझा पहलमा केही उपलब्धि दिन सक्ला। जनताको ठुलो आशा र अपेक्षा छ। केही सुधार, केही प्रगति हुनेछ भन्ने एउटा आशा अपेक्षा जनताले गरिरहेको मैले पाइरहेको छु। दलित उत्पीडित वर्गले त्यो कुरा एउटा विश्वासको आँखाले अहिले फेरि हेरिरहेको छ। व्यवसायी व्यापारीहरूले एउटा विश्वासका साथ हामीतिर फर्किरहेका छन्। यी सबै कुराहरूमा हामी गम्भीरतापूर्वक सहकार्य गरौँ। मन्त्री भएर म आफ्नै क्षमताले सही मात्रै गर्छु भन्ने कुरा नभएर म सबैका सुझावहरूलाई, सबै विज्ञ विशेषज्ञहरूका सुझावहरू, उहाँहरूले गरेका मार्गदर्शनहरू, जनताका ग्रामीण क्षेत्रका जनता, गरिब मजदुरहरूका सुझावहरूलाई समेत एक ठाउँमा राखेर नीति निर्माण गर्ने प्रतिबद्धता गर्न चाहन्छु। कोभिडको महामारीले अर्थतन्त्रलाई आक्रान्त बनाएको छ र यसलाई कसरी पुनर्संरचना गर्ने, पुनर्जीवित गर्ने, अर्थात् यसलाई कसरी अझ सुदृढ गर्ने भन्ने प्रश्न, चुनौती हाम्रो अगाडि छ। यो चुनौतीहरूलाई सामना गर्नका लागि निजी क्षेत्र वा सरकारी क्षेत्र, विभिन्न क्षेत्रमा एउटा विहङ्गम छलफलका साथमा हामीले एउटा मार्गचित्र तयार गर्नु छ र त्यसको लागि त सर्वप्रथम कोभिडको जो महामारी छ त्यसलाई निराकरण गर्न हाम्रो स्रोत साधनको सदुपयोग र शीघ्र व्यवस्थापन आजको राष्ट्रिय आवश्यकता हो। मुख्यतः भ्याक्सिन सम्पूर्ण नागरिकलाई उपलब्ध गराउने कुरा नै मुख्य कुरा हो। हिजोको क्याबिनेट